म्याग्दीको अन्नपूर्ण गाउँपालिका पाँच खोपाराले पर्यटकीय स्थलका रूपमा विकास भएको छ। कुनै समय यहाँ भैँसीका गोठ थिए। समुदायको अगुवाईमा उक्त क्षेत्रलाई पर्यटकीय गन्तव्यका रूपमा विस्तार गरेसँगै पर्यटन व्यवस्थापनको नमुना बनेको छ। समुद्री सतहदेखि 3,600 मिटरको उचाइमा अवस्थित खोपारालाई केन्द्र बनाएर अन्नपूर्ण धौलागिरी सामुदायिक पदमार्ग सञ्चालन भएका छन्। सडक विस्तारसँगै अन्नपूर्ण चक्रीय पदमार्गमा पर्यटकको बसाइ र यात्रा अवधि लम्ब्याउने उद्देश्यले यस क्षेत्रलाई वैकल्पिक पर्यटन गन्तव्य बनाइएको खोपारा सामुदायिक लजका कर्मचारी आदेश तिलिजाले बताए। खोपारा अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना एक क्यापभित्र पर्छ। घोडेपानी, सिख, पाउद्वार र नाच्याङबाट खोपारा जोड्ने पदमार्ग बनाएर सामुदायिक लज सञ्चालन गरेपछि पर्यटकको लर्को लागेको उनको भनाइ छ। यस सिजनका लागि पर्यटक आउन थालेका छन्। वैशाखसम्मका लागि होटल बुकिङ भएको छ। यहाँका 60 जना क्षमताको सामुदायिक लज पाहुनाले भरिन थालेका छन्। सामुदायिक विद्यालयका निजी स्रोतका शिक्षकको तलब जुटाउन यहाँ सामुदायिक लज सुरु गरिएको थियो। पछिल्लो समय पर्यटन सहकारी संस्था मार्फत सञ्चालन गरिँदै आएको छ। खोपाराको विकासमा अगुवाई गरिरहेका राजु पुनका अनुसार पूर्वाधार नहुँदा र पर्यटक नआउँदा यस क्षेत्र भैँसीगोठमा सीमित थियो। गुराँस र जङ्गलको बिचमा पहाडको टाकुरा र भिरालो भूगोलमा अवस्थित खोपारा जैविक विविधतायुक्त ठाउँ हो। अन्नपूर्ण धवलागिरी, नीलगिरी, गुर्जा हिमाल, सूर्योदय, सूर्यास्त, पहाडी भूगोल, वनजङ्गल, वन्यजन्तु, पशुगोठ, ताल, झरनाको दृश्य अवलोकन गर्न सकिन्छ। यहाँको प्राकृतिक सौन्दर्यले यात्राको थकान र दुःख बिर्साउने गरेको छ। पाउदारवासीले खोपरा र खैर भारानी थान जोड्ने पदमार्गमा ₹1,60,00,000 बढी चन्दा जुटाएर पूर्वाधार निर्माण गरेका छन्। जङ्गल, भिर र अप्ठ्यारो पहाडको बाटोमा आफ्ना दिवंगत भएका आफन्तको सम्झनामा 10 किलोमिटरभन्दा बढी पदमार्ग, 100 चौतारी, 3 धर्मशाला र 10 ठाउँमा पानीका धारा बनाइएका छन्। महावीर पुनको अवधारणा अनुसार करिब 20 वर्ष अघि सुरु भएको खोपारालाई पर्यटकीय गन्तव्य बनाउने अभियानमा पछिल्लो एक दशक यता खैर भरानी थान तथा संरक्षण क्षेत्र कोषले पनि साथ दिएको छ। अन्नपूर्ण गाउँपालिकाले पदमार्ग र प्रदेश सरकारले सामुदायिक लजको क्षमता विकासमा सघाएका छन्।